धार्मिकता को मुद्दा में अप्ठारो पड़े हुआ जनमुक्ति पार्टी ट्राफिक चोक में आयो अब खाचो पर्यटन जनमुक्ति पार्टी काला पानी में जान जान जनमुक्ति पार्टी लिंपिया धुरा में जान चामल सातु बोक जान कहीं बसर खो देश को झंडा गाड़ अब नेपाली जनता ये बुटोल का जनता होने तो सब आने भाई तर फेसबुक को कमाल साझा साझा तो मैं हेन मिल्स ये पांच नंबर प्रदेश को जनता मन चाह अब यह पांच नंबर प्रदेश को विषय में एउटा कुरा आथ्यो नि हैन यो पाल्पा अर्घाखाँचीलाई टुक्राएर उता हालेथ्यो नि चारमा हो कि हैन त्यो बेलामा यही बुटोलमा कति मान्छे जम्मा भयो परदेश टुक्राउन पाइदैन भनेर आको हो कि हैन पाँच नम्बरको जनता अब ती जनता ठीक छ जनमुक्ति पार्टीको झण्डामा नाउ ठीक छ राष्ट्रिय जनमुक्ति पार्टीको र्यालीमा नाउ ठीक छ तर भोलि पर्सि निकर्सि हिजो यही परदेशको कुरामा टुक्राउन पाउन पाँच नम्बर प्रदेश राष्ट्रघाती कदम भन्ने जनतालाई हामी भन्न चाहन्छौँ अब यो बुटोलमा यो पाँच नम्बर प्रदेश टुक्राउन पाइँदैन राष्ट्रघाती पार्न पाइँदैन भनेर जुन जुलुस भएको थियो त्योभन्दा दस गुणा जुलुस काला पानी हाम्रो हो लिपुलेख हाम्रो लिम्पिया धुरा हाम्रो हो बिचेको सीमा फिर्ता गर्नुपर्छ नगर्ने भने ए निकम्बा सरकार सत्ता छोड भन्न आउने कि नआउने हामी पनि पाँच नम्बरको जनता हौ हामी पनि आउँछौँ बुझ्नुभयो यो झन्डा लिएर आएको अप्ठ्यारो लाग्यो कसैलाई एलर्जी भयो भने ल तले झन्डै नलिएर आउँछन् तर हामी पनि आउँछौँ यत्रो आह्वान गरे नउठ्ने के सीमा यो देशभन्दा ठुलो पार्टी हो तपाईँ हामीले मानेको नेता हो ए नेता त लेन्डुप दोर्जे पनि त थिए सिक्किम भन्ने देशमा नेता त लेन्डुप दोर्जे पनि थियो सिक्किम देशको प्रधानमन्त्री भन्ने लेन्डुप दोर्जे पनि त सिक्किमकै भोटे थियो त्यही देशको नागरिक थियो त्यसले के गर्यो स्वतन्त्र एउटा देशलाई अर्कै देशको प्रान्त बनाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्यो मर्ने बेलामा पछुताएर मर्यो तब पछुताकै हो त क्या जब चिडिया चुक गई खेत भने जस्तो चराले चाहिँ सबै चाहिँ खेतको दाना खाइसकेपछि पछुताएर के लेन्डुप दोर्जे पनि पछु ए नेपालका लेन्डुप दोर्जेहरू जिउँदो हुँदै पछुताउन हौ मर्ने बेला होइन जिउँदो हुँदै बल हुँदै वैसो हुँदै पछुताउ भए होइन भने नेपाली जनताले अब उठेर यसको भजायनक राजनीतिक सजाय दिनुपर्ने राजनीतिक सजाय भने के हो बुझ्नुहुन्छ जनताले भोट मात्रै हाल्दैन भोट हाल्ने यो हात छ नि यो हातले कठालो समातेर कुर्सीबाट तल भुइँमा पनि खसाल्छ दमन गर्यो भने हातले समातेर कठाल्दैन उइरा सम्राट लुईलाई फ्रान्समा गर्दन बाटला छ इन्ची घटाए जस्तो जनताले त्यो पनि गर्छ फेरि त दमन गर्ने कुरा नसोच दमन गर्ने कुरा नसोच 250 वर्ष सत्ता चलाएको 3500 आर्मी राखेको राजसत्ताको त यही केही चलेन भाइ यहाँ चाहिँ तपाईँ चाहिँ के त भन्दा कागजमा किसान बनेर अनुदान खाने तपाईँका कार्यकर्ता कागजमा बाटो बनाएर तपाईँको बजेट खाने तपाईँको कार्यकर्ताले तपाईँलाई जोगाउनेवाला छैन त बुझिरहनु अब अन्त यो चिजलाई गम्भीरतापूर्वक प्रधानमन्त्रीले पहल गर्नुभयो भने समाधानको बाटो खुल्छ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ पहिलो चरणमा हाम्रो पार्टी यो भन्छ एक अर्को कुरा यदि
सुनवाई भएन भने जानु पर्छ के भन्दा एकमा जानु मान्छेले भनेला अरे बाबा एक त सुनेको छ हैन त्यो इंग्लिशमा एक भनेको अंडा हो त अंडा पसलमा जाने त होइन होला एक भनेको नेदरल्यान्डमा छ अन्तर्राष्ट्रिय अदालत छ त्यहाँ जानु पर्छ कुनै दुईटा देशको मुद्दा भयो भने त्यो मुद्दाको चाहिँ छिनोभानो बहस त्यहाँ हुन्छ भइराख्छ अब तपाईँलाई सजिलोको लागि बुझ्न मैले एउटा उदाहरण दिएर अब बिट मार्न चाहन्छु बङ्गलादेश साह्रै दुखी देश हो नेपालको बाढीहरू जति पनि बगेर जान्छन् भुटानबाट जति पनि बाढी बगेर जान्छ सबैभन्दा नोक्सान चाहिँ बङ्गलादेशलाई पुग्छ अरे अब भयो के भन्दा बङ्गलादेशमा लगभग 45-50 वर्ष अगाडि 1970 सालमा एउटा एकाएक त्यो बङ्गालको खाडीमा के समुद्रमा एकाएक एउटा टापु बन्यो यताबाट माटो बग्दै बग्दै गएपछि त्यहाँ एउटा टापु बन्यो कसको बिचमा भन्दा बिचमा त समुद्र छ बङ्गालको खाडी उता भारत र बङ्गलादेशको बिचमा भएपछि भारतले के सोचेछ भने अब यो टापु त मेरै हो भनेछ के बुझ्नुभयो टापु पनि ठुलो होइन काम लाग्ने पनि होइन त्यो 10 वर्ग किलोमिटरको टापु हो हाम्रो कति वर्ग किलोमिटरको भनेको थिएँ मैले 382 त्यहाँ त 10 वर्ग किलोमिटरको एउटा टापु निस्कियो 1970 साल त भारतले त्यो टापु निस्कदै निस्कदै गएपछि 1981 सालमा भारतले आफ्नो चाहिँ बोर्डर बिएसएफ लगेर राख्यो बङ्गलादेशले मेरो भन्यो तर सायद भारतले का नेताले के सोच्यो भने भाइ पाकिस्तान टुक्राएर तिमीहरूलाई छुट्टै देश बनाइदिएछौ होइन तिमीहरूलाई हामीले त पाकिस्तान चाहिँसँग लडेर छुट्टै तिम्रो देश बनाइदिएछ यो समुद्रको बिचमा निस्केको एउटा सानो टापु त ल्याऊ न हो हामीलाई भन्ने हामी लिन्छौँ किन पुरस्कारको रूपमा लिन्छौँ भन्ने सोच्यो होला भारतले गएर 1981 सालमा बिएसएफहरू लगेर राखे गभर्मेन्ट पनि लगेर राख्यो अब बङ्गलादेशले यो त आफ्नो हो यिनीहरूको द्वन्द्व चल्दा चल्दा यो मुद्दा पुग्यो कहाँ भन्दाखेरि यो उमा पुग्यो हेगमा है हेगमा मुद्दा चल्यो 10 सालबाट यसको बहस हुन सुरु भयो अस्ति 14 साल भने अहिले 5 वर्ष भयो 5 वर्ष अगाडि मात्रै यो टापु बङ्गलादेशको हो भनेपछि बङ्गलादेशको आधा 80% भूभाग बङ्गलादेशले लिएको छ 20% भनेको भागमा भारतको 2.5 स्क्वायर किलोमिटर पर्छ के 2.5 वर्ग किलोमिटर भनेको कति हुन्छ होला है हो त्यति लिएर चित्त बुझाएछ अहिले तपाईँले गुगलमा हेर्नुभयो भने उताको बङ्गलादेशीले त्यही टापुलाई आफूले ओगटेको टापुलाई वेस्ट तालापत्ती भन्छ भारतले ओगटेको सानो आफ्नो एरियालाई उसले चाहिँ न्यू तपाईँको मुरे आइल्यान्ड भन्छ लडेपछि त हुँदो रहेछ नि लड्ने त यो हो जब पछि उम्रेको टापुमा त बङ्गलादेशले मुद्दा लडेर जितिसक्यो संजोग है संजोग अहिले नेपालमा को कहाँको राष्ट्रपति आएको भन्नुहोस् चिनको चिनको बङ्गलादेशको है यो कुरा हाम्रो बङ्गलादेश राष्ट्रपतिले सुटुक्क भनिदिए कति राम्रो हुन्थ्यो लड न हामीले लडेर त ल्यायौँ होइन जो हाम्रो थिएन समुद्रमा निस्क्यो त्यो हाम्रो भनेर दाबी गऱ्यौँ हाम्रै भयो 80% तिम्रो त यो जमिन तिम्रै हो बाबा सुगौली सन्धिको चाहिँ उसले हेर जुनसुकै सन्धिले हेर होइन त्यो बेलामा 2018 साल अहिले त 76 साल हो 78 सालमा जनगणना गर्न जाने
जनगणना गर्न जाने चाहिँ भैरव रिसाल अहिले पनि चाहिँ नियमित रूपमा पत्रकारको रूपमा क्रियाशील हुनुहुन्छ। त 18 सालमा जनगणना गर्न जाने मान्छे यहाँ अहिले पनि अस्ति भर्खर प्रधानमन्त्रीलाई भेटेर त्यो आफ्नो रिपोर्ट दिइरहनु भएको है। यो ठाउँको नापीको नापी विभागको मुख्य मान्छे बुद्धि नारायण श्रेष्ठ यो नेपालको भूमि भनेर नक्सा दिइरहनु भएको छ। पुण्य प्रसाद उहाँ पछिको अर्को नापी विभागको प्रमुख पुण्य प्रसाद चाहिँ तपाईँको गौतम ओली पुण्य प्रसाद ओली उहाँ पनि प्रमाण दिएरै यो त नेपालकै हो भनिरहेछ। त्यतिले नपुगेर सूर्यनाथ उपाध्यायको नेतृत्वमा बनेको नेपालको नक्सा समितिले बनाएर दिएको नक्साले पनि त्यो भूमि हाम्रै हो भनेर दिइराख्या केले रोके भन्नुहोस्। सिम्पल कुरा गर्ने हो भने यो चिजको समाधान हुन्छ हुन्छ। जाओ त्यही बङ्गलादेशको त्यो सानो टापुको कथाले यही 4-5 वर्ष अगाडि फैसला भएको कथाले हामीलाई त्यो कुरा सिकाइराखे। तर हामी भनेको विशेष सम्बन्ध भएको मुलुक हो भने वार्ताबाट यो कुरा प्रधानमन्त्रीले एटलिस्ट यथाशक्य शीघ्र समाधान गर्न सक्दैन भने उनले सत्ता छोड्नुपर्छ, उनको पार्टीले सत्ता छोड्नुपर्छ। त्योभन्दा अर्को उपाय छैन। यसको लागि जनताले दबाब दिन सक्नुपर्छ। त्यसले गर्दा म यहाँहरूलाई अब अन्तमा एकदमै अन्तमा आजको विषयको अन्तमा यो राष्ट्रिय जनमुक्तिको यो जब विभिन्न पार्टीहरूले विज्ञप्ति जारी गर्न डराउन् सत्तामा बस्ने पार्टीले विज्ञप्ति जारी गर्न डराउन् कूटनीतिक वार्ता गर्न डराउने अवस्थामा यो बहुदलीय मुलुक भएको हुँदा आज पहिलोचोटि हामीले कार्यक्रम चाहिँ पार्टीको नामबाट गऱ्यौँ तर राष्ट्रिय सार्वभौम सत्ताको मुद्दामा पार्टी नै चाहिँ चाहिन्छ भन्ने कसैलाई अप्ठ्यारो हुन्छ स्वतस्फूर्त रूपमा आउँछ भने त्यस्तो आन्दोलनमा पनि हाम्रो साथ सहयोग रहन्छ। र हाम्रो भनाइ छ स्वतस्फूर्त आन्दोलन भयो सत्ता चाहिँबाट सत्ता चलाउने मान्छे भागे अनि त्यसकोले चलाउँछ। पार्टी त चाहियो कोही नेता त चाहियो त्यसले गर्दा यो आन्दोलनको नेतृत्वमा कुनै पार्टीको आवश्यक पर्यो भने राष्ट्रिय जनमुक्ति पार्टी अगाडि नै नम्बर 1 नाम लेखाउन तयार छ है।